ए मैले चाहिँ भिडियो स्टार्ट गर्दा अघि 5 बजेको थियो, अहिले चाहिँ एकदमै घाम 5:30 बजे दामी। आज पनि खतरा गरम हुँदो रहेछ साथीहरू, तपाईँहरूतिर त कस्तो गरम हुँदैछ है। यहाँ चाहिँ हाम्रो नि मङ्पुमा चाहिँ अचम्मै दामी घाम लाग्छ, गरम हुन्छ, हेर्नु न यस्तो दामी घाम झुल्कियो साथी हो। हाई गाइस, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल रोशनी तामाङ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ मेरो ब्लग स्टार्ट भइसकेको छ है, तपाईँले हेर्दै गर्नुहोला। म चाहिँ कहाँ जाँदैछु, ऱ्यान्डमली निक्लेको ब्लग पनि सुरु गरेको है, कहाँ कहाँ लान्छु सो तपाईँले हेर्दै गर्नुहोला। मौसम चाहिँ एकदम अहिले घडी चाहिँ बिग्रिरहेको छ, बनिँदैछ दसैँले गर्दाखेरि बाटो चाहिँ एकदम सफ सुगर भइरहेछ। वेदर चाहिँ त्यही हो, चियाबारी पनि केही देखेको छैन, घनाघोर जङ्गल भइरहेको छ। हामी चाहिँ जाँदैछ है गाडी भाडामा, गाडी चाहिँ धन्न पाएँ कि टक्कै रोडमा निस्केपछि चाहिँ, त्यसले गर्दा सुबिस्ता भयो। म चाहिँ गाडीबाट पनि झरेँ है, ओह्रालो लाग्दैछु, हेर्दै गर्नुहोला भिडियो चाहिँ। म चाहिँ गाडीबाट झरेँ टक्कै, अब सायद यही ओह्रालो यताबाट पर्छ त बाटो त, क्या दामी देखेको दिनहरू त। वाह, यस्तो रोडको बाटो झन्डै उता पो कोही पठाएछ नि, झन्डै उताबाट कोही पठाएछ नि, छक्कै लाएर झर्दैछु म चाहिँ कुद्दै कुद्दै है। बिचरा बिजी भएको सुबे सुबे त के लिनु गएको होला, अहिले देखाउँछु, देखाउनु मन पऱ्यो नि नत्र भने चाहिँ अब तर पनि देखाउँछु के लिनु गएको भनेर। गाउँ चाहिँ कुन चाहिँ हो यो भएको, ठिकै छ, यत्रो कम्ती न कम्ती बोटले पनि कस्तो फलेको नि, मजाले फलेछ हौ। है फाल्दो रहेछ, क्या दामी देखेको हेर्नु न यहाँको सिनहरू सबै कि साथी घर चाहिँ यो है। म चाहिँ ओह्रालो जानुपर्ने हो, आमामा यो के भन्छ हौ त्यसलाई, त त्यो सिकुली के भन्छ ल। यो गाउँमा आइसकेँ म चाहिँ है, के लिनु गएको होला है, पुरा लास लाग्यो माई लट, तर सबले खान्छ कि नखाने एक दुईजना हुन्छ है, खाने त बेसी नै हुन्छ जस्तो लाग्यो। अरूले दसैँ मनाउँछ हामीले, यहाँ आइपुग्यो कि यहाँनिर एक्चुलीमा त मासु ल्याउनु आएको गाइस, यहाँ न बनाउँदो रहेछ उसानाको घरमा, हेर्न प्लान्ट के दामी। म चाहिँ यहाँनिर पर्खिरहेछु है, तल चाहिँ मासु बनाउँदो रहेछ, अब लगि नि जानुपर्ने हुन्छ है। ए उकालो आउँछु साथीलाई भेट्नु पऱ्यो गाइस, बिसा त्यहाँ आन्टीलाई पर्खिनुपर्छ, हाय प्रभु। यसो दसैँ नामाले पनि मासु चाहिँ आइसकेछ है, आगो बलिरहेछ हो, यहाँ कटेरामा मैले चाहिँ मासु सुकाइरहेछु। अघि म चाहिँ मासु लिनु गएको थिएँ साथीहरू, को कसलाई मनपर्छ सुकाएको सुकुटी चाहिँ है भनिदिनु होला। पञ्चमी लो हेर है, दुई स्याल भयो, दुई स्याल कि दुई स्याल भयो, यस्तो छ है भिलेज लाइफ चाहिँ, हेर्नु ल गाइस। बफको सुकुटी बनाएको हो, चुला चाहिँ इग्नोर गर्नु होला, त्यही हो। म चाहिँ मासु सुकाउँदा सुकाउँदै मेरो फ्लिपकार्टबाट सामान आएर चाहिँ म चाहिँ यहाँ रिसिभ गर्न आएको है, दिन चाहिँ पुरा फगी लागिरहेछ, सायद पानी पर्छ होला अब गाडीको वेटिङमा है। यहाँ त धुममा यस्तो डेन्जर छ, पानी पर्छ होला अब है, देख्छ नि यहाँ पर्खिरहेको छु, यस्तो भएर साइ हेर्नु त केही देख्दैन, ब्ल्याङ्केट सुकाइरहेको छु नि हुँदैछ, यस्तो डर लाग्दो फगी लागिरहेको छ है। मेरो चाहिँ पहिलाको सामान त्यो मिक्सी थियो हो, बिग्रेर चाहिँ अहिले अर्को मगाएको। गाडीको आवाज सुने हो, पिकअपमा आउँदो रहेछ यो सामान चाहिँ, म चाहिँ भिडियो गर्दैछु। अब यो सामान पनि म खोलेर देखाउनुहुन्छ अरे उहाँहरूले हो, कस्तो हुन्छ यहाँ टक्क लाएर गाडी आइपुग्यो हो,
हेर्नु त सामान हजुर सामान चाहिँ यसरी आउँदो रहेछ हेर्नु होला ल यहाँ फ्लिपकार्टको भाइ हो सब्सक्राइब गर्नु ल मेरो च्यानल रोशनी तामाङ रोशनी तामाङ ल हेर्नुपर्छ होइन तपाईँको फोनको लास्टको चारवटा नम्बर भन्नुहोस् न ल कतिको हौ बिर्सेछ हौ 7908985852 यहाँ भाइ रेसिपी खोलेर देखाउनु हुँदैछ नि त है बिग्रेको त छैन होला एकपल्ट हेर्नुहोस् न तपाईँ सामान चाहिँ चेक गरेर लिनु अरे नि त हो त्यसले गर्दाखेरि चाहिँ अनबक्सिङ हुँदैछ अर्को राम्रै छ कि उयो भएको छ हौ यस्तो त्यो के अरे मिक्सर पनि आयो है मिक्सर मिक्सी जोबी हे मेरा ये फ्लिपकार्ट से आया हे यस्तो छ यो फ्लिपकार्टबाट आएको हो यो मैले चाहिँ फ्लिपकार्टबाट चाहिँ मिक्सी मगाएँ है यहाँ चाहिँ मेरो पहिला पुरानो थियो यसो यो पुरानो बजाजको हो धेरै वर्ष चला है यो चाहिँ पुरा गाउँ डुलेर कता कता के भएर है अब यो चाहिँ बिग्रेको अवस्था अनि मैले यो चाहिँ नयाँ लिएको अब हेरौँ यसको तिनवटा रहेछ जार हो यसको त चारवटा थियो यो पुरानोमा त चारवटा थियो अब यसलाई युज गरौँ है त मैले अहिले भर्खर लिएको है भिडियोहरू पनि गरेको छु यो चाहिँ मैले फ्लिपकार्टबाट नै मगाएको त्यही हो गाइस मैले मिक्सी पनि ल्याएँ है फ्लिपकार्टबाट मगाएको तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला म चाहिँ आज त्यही हो साथीको घरमा चाहिँ मासु लिनु गएको थिएँ है अब दसैँ नमनाए पनि खानु त परिहाल्यो दसैँ मनाउनेहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु मेरो यो ग्राइन्डर मिक्सर चाहिँ कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला म पनि चलाइकन देखाउँ हेर्छु एकपल्ट कस्तो लाग्छ फेरि पनि म तपाईँलाई रिभ्यू दिन्छु है त्यही हो गाइस एकदम दिन चाहिँ देखाइहालेँ कस्तो चाहिँ दिन बिग्रिरहेको छ भन्नु न अब दिनको चाहिँ यस्तो छ है हालत पत्ला भइरहेको छ केही नदेख्ने अवस्था भइरहेको छ ब्ल्याङ्केट धोएर सुकाएको हो अब चाहिँ मैले मासु सुकाउँदैछु है मासु टक्कै लाएर यस्तो आगोमा चाहिँ सुकाइरहेको छु महो कत्रो बडे च्याउ हेर्नु त गाइस फर्स्ट टाइम देखेको लाइफमा यो खालको च्याउ चाहिँ खानुहुन्छ कि हुँदैन तर हेलो गाइस गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल रोशनी तामाङ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ अहिले चाहिँ धेरै चार पाँच दिन भयो होला मैले ब्लग नगरेको है सो अहिले चाहिँ मैले ब्लग गर्दैछु तपाईँले हेर्नुहोला अहिले चाहिँ हामी कहाँ जाँदैछु भनेदेखिलाई आमा छोरा चाहिँ नानीको यो अस्ति बर्थडेको लागि सपिङ गरेको थिएन नि त त्यसले गर्दाखेरि चाहिँ हामी दार्जिलिङ जाँदैछु है तपाईँलाई अस्ति अस्तिको भिडियोतिर पनि देखाएको छु आज के कसो हुन्छ सो तपाईँहरूले हेर्दै गर्नु होला यो भिडियो चाहिँ अन्तिमसम्म बिहानको नजारा चाहिँ यस्तो छ है घाम पनि साइरहेछ हो तर दिन चाहिँ एकदम तँलो लागिरहेछ अब दार्जिलिङमा कस्तो हुन्छ सायद चिसो नै हुन्छ है त्यसले गर्दा चाहिँ मैले यो पातला स्वेटर चाहिँ लगाएको छु है कतिको जाडो हुन्छ ठेक्छ कि ठेक्दैन हेरौँ न यो चाहिँ तालाहरू मारिसक्यो हो अब चाहिँ हामी जान आँटेकै गाई छोराको लुक्स देखाउँदै त यता हेरौँ त नानी यता हेर त उफ कानमा के लाएर केही सुन देखाउँ है हामी चाहिँ निस्किँदैछु अब चाहिँ फाइनली है नानीको बर्थडे चाहिँ अस्ति नै थियो तर मैले लुगाहरू चाहिँ के किन्दै थिइनँ नि त त्यसले गर्दाखेरि चाहिँ आज किनिदिने दार्जिलिङ आइपुगे अब चाहिँ हामी आइपुगे है अब चढ्नुपर्छ हामी त जाँदैछ यहाँ आइपुगेछ खाना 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 लुग्छ नापाताहरू त कस्तो छ बसिरहेको छु लुगाहरू कस्तो लाग्यो खाजा खानु आइसकेपछि नगरिन्छ अब चाहिँ खाजा खानाको नानीको चाहिँ फ्राइड राइस हो चिकन फ्राइड राइस ल खाउ मेरो चाहिँ मोमो सुत्छ जाडोमा तातो
ल खाइसकेँ मैले चाहिँ त्यो खाइसकेँ हो अब एक दुई सपिङ गर्नु फेरि क्यानोटो कल आएर टक्क यहाँ ट्राफिकमा आएँ हामी चाहिँ हो सट्ट लाएर जाँदैछु अब चाहिँ हामी टक्क लाएर ओह्रालो बिग बजार जाँदैछ गाइस हो यहाँ हेर्नु त खुब कस्तै छ त हो सबै ए यहाँ ओह्रालो मलाई हेर्नु मन लागिरहेको छ हौ तर उयसको त त्यो दोकान अब चाहिँ हामी टक्क लाएर बिग बजारमा जान्छु हो यहाँबाट हेर्नु होला बिग बजारभित्र पसेर पनि हामी चाहिँ उकालो जाँदैछु हो अब चाहिँ मास्क होस् न म आफैलाई गर्नु पाउँदैन ट्राई गरौँ ल अब चिकनको क्यामेरा रेडी गरेको छु है मोमो बनाउनु लागि यहाँ चाहिँ मैदा मुसा तयारी गरेको छु अब चाहिँ म मोमो बनाउनु लाग्छु रेडी गरिसकेँ कि अब चाहिँ टक्क लाएर मोमो बनाउने एक ट्रे टक्कै हो हेर्नु ल एक ट्रे अब यहाँ आधी फेरि हुँदैछ अब फेरि बनाउँछु नेक्स्ट कन्टिन्यू स्विट भयो दुई ट्रे है है टक्क लाएर मोमो चाहिँ मैले बनाइसकेँ मोमो चाहिँ मैले परोसिसकेँ है अब खानुपर्छ सुप पनि यहाँ छ हो नानीले खाइरहेको छ हो ल मोमो चाहिँ तयारी भइसक्यो है सुप पनि छ यहाँ डल्ले पनि लडाइदिन्छु कस्तो लाग्यो है अब त म स्टार्ट गरेँ त खानुको लागि है सुप चाहिँ मजा आएको छ हौ भन्नु न कस्तो दामी छ सो यम्मी चिकन मोमो नयाँ स्टल खाउ न अझै यो ब्लग चाहिँ छास मिस हुन्छ होला गाइस पता त मोमो छ त्यो खाने मजा आयो